हुन्छ यहाँ सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि जय मसीह। परमेश्वरलाई महिमा होस् आजको दिनको निम्ति। अनि विशेषतः फेरि पनि सदा चाहिँ आज पनि हामी सङ्गतिमा भेला भएका छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू एकदमै असलसँगले हामीले सङ्गतिलाई गर्न सकिरहेका छौँ। भजन कोरसहरूमा जब ब्रदरले लिड गरेर सहायता पुर्याउनु भयो, प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो सेक्रेटरी पदमले जो प्रार्थनामा सहायता पुर्याउनु भयो वचनको निम्ति धन्यवाद दिन चाहन्छु। विशेष त आजको दिन हामी प्रभुको वचनलाई हामी हेर्नेछौँ। अनि हामी सबैजनालाई थाहा छ होला सायद आज पेन्टिकस्टल डे भनेर भनिन्दछ, पेन्टिकस्टल सन्डे भनेर भनिन्दछ, जुन चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ आज बौरी उठ्नु भएको दिनदेखि यता 50औं दिन। अनि हामी सबैजनालाई थाहा छ। अनि यो चाहिँ एस्टर सन्डेदेखि यता गनिने दिन हो। अनि आज चाहिँ जो चाहिँ 50औं दिन एस्टर सन्डेदेखि यता काउन्ट गरेर आउँदाखेरि आजसम्म 50औं दिन भनेर भनिन्दछ। जुन 50औं दिनलाई चाहिँ पेन्टिकस्टल डे भनेर भनिन्दछ। अनि विशेष त परमेश्वरलाई महिमा भएको छ। हामी यही विषयमा रहेर हामी हेर्नेछौँ। यहाँहरू सबैजना एकदमै राम्रोसँगले सुन्नु होला। अनि एकदमै महत्त्वपूर्ण कुराहरूलाई आज हामी हेर्नेछौँ। अनि यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, पेन्टिकस्टल डे भनेको मैले यहाँलाई भने एस्टर सन्डेदेखि यता 50औं दिन प्रभु यीशु ख्रीष्ट बौरी उठ्नु भएको दिनदेखि गन्तीमा ल्याउँदै गर्दाखेरि 50औं दिनलाई चाहिँ पेन्टिकस्टल डे भनिन्दछ। अनि जुन समयमा चाहिँ परमेश्वरले प्रभु यीशु ख्रीष्टले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ आज पुरा भएको भन्ने कुरा हामी देख्न पाउँछौँ। जो प्रभुले प्रतिज्ञा गर्नुभएको थियो कि आज आफू गइसके पछाडि स्वर्गीयमा गइसके पछाडि चाहिँ म तिमीहरूको सहायताको निम्ति पवित्र आत्मा म पठाउनेछु, तिमीहरूको निम्ति सल्लाहकारको निम्ति, तिमीहरूलाई सल्लाह दिनको निम्ति, तिमीहरूलाई सामर्थ्य दिनको निम्ति चाहिँ म तिमीहरूको माझमा चाहिँ पवित्र आत्मा पठाउनेछु भनेर प्रभुले भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ आज कहिले आएर पुरा भयो त भन्दाखेरि त्यो चाहिँ आज प्रभु यीशु ख्रीष्ट स्वर्गीयमा जानु भएको 50औं दिन पछाडि चाहिँ त्यो कुरा पुरा भएको छ। आमेन। अनि आज पवित्र आत्माको उपस्थिति चाहिँ आज मण्डलीमा एकदमै समयमा त्यति बेला, किनभने प्रभुले उहाँ जानुभन्दा अगाडि प्रभुले के भन्नुभएको थियो त भन्दाखेरि चाहिँ अगाडि प्रभुले प्रतिज्ञा गर्नुभएको थियो, म तिमीहरूको निम्ति चाहिँ पवित्र आत्मा म पठाइदिनेछु। प्रभुले भन्नुभएको थियो म तिमीहरूको निम्ति चाहिँ म गइसके पछाडि चाहिँ पवित्र आत्मा पठाइदिनेछु भनेर प्रभुले भन्नुभएको थियो। त्यो चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। अनि उहाँ जानुभन्दा अगाडि तिमीहरू चाहिँ परमेश्वरबाटको शक्ति नआउन्जेलसम्म तिमीहरू सबैजना चाहिँ यो यरुशलेम छोडेर चाहिँ कहीँ पनि नजानु भनेर प्रभुले भन्नुभएको थियो। त्यो चाहिँ परमेश्वरले चाहिँ आज चेलाहरूलाई भन्नुभएको थियो, जबसम्म स्वर्गीयबाट परमेश्वरबाट चाहिँ पवित्र आत्मा आउनु हुँदैन तबसम्म चाहिँ तिमीहरू चाहिँ यो ठाउँलाई छोडेर यो यरुशलेमलाई छोडेर तिमीहरू कहीँ पनि नजानु भनेर प्रभुले भन्नुभएको थियो। अनि जब हामी प्रेरितको पुस्तकलाई हामी हेर्छौँ, प्रेरितको पुस्तकमा प्रेरित 2 अध्यायमा त्यहाँ हामी हेर्छौँ भने 2 अध्यायमा त्यो कुरा पुरा भएको छ। जुन प्रभुले चाहिँ आज प्रतिज्ञा गर्नुभएको थियो, आज उहाँले चाहिँ आफ्नो पवित्र आत्मालाई चाहिँ पठाइदिन्छु भनेर भन्नुभएको कुरा चाहिँ आज प्रेरित 2 अध्यायमा आएर पुरा भएको छ। अनि हामीलाई थाहा छ जब प्रभु यीशु ख्रीष्ट मर्नु भएको थियो, जब प्रभु यीशु ख्रीष्टलाई गालिएको थियो, त्यो समयमा पनि प्रभुका चेलाहरू चाहिँ एकदमै डराएर, कतिजना मानिसहरू चाहिँ डराएर लुकेर बस्ने गर्दथे भन्ने कुरा हामीलाई थाहा छ। जब प्रभु यीशु ख्रीष्टलाई गालिएको थियो त्यो समयमा पनि प्रभु यीशु ख्रीष्टको चेलाहरू चाहिँ डराएर चाहिँ एउटा रुममा कोठामा बन्द गरेर चाहिँ डराएर चाहिँ रुममा बसेको थिए भन्ने कुरा हामीलाई थाहा छ। अनि यो समयमा पनि यस्तै भएको छ। प्रभु यीशु ख्रीष्ट स्वर्गीय रहण हुनुभयो, प्रभु यीशु ख्रीष्ट स्वर्गीयमा पनि जानुभयो। अनि यो समयमा पनि आएर आज चेलाहरूमा हामी के कुरा पाउँदछौँ त भन्दा 50औं दिनसम्म पनि चेलाहरू यहाँनिर प्रभुको वचनले हामीलाई के भन्दछ त भनेर आउनुहोस् हामी वचनलाई हामी हेर्नेछौँ। प्रेरित 2 अध्यायमा तपाईँहरू सबैजनाले तपाईँको बाइबलमा निकाल्न सक्नुहुनेछ। प्रेरित 2 अध्यायमा म यहाँनिर पाठ गर्नेछु। प्रेरित 2 अध्यायमा हामी यहाँनिर के कुरालाई पाउँछौँ त भन्दाखेरि यहाँनिर लेखिएको छ, शीर्षकमा लेखिएको छ पेन्टिकोस्टमा पवित्र आत्माको आगमन। आज
यो पेन्टिकस्टको दिनमा चाहिँ आज पवित्र आत्माको चाहिँ शक्ति चाहिँ आज मण्डलीलाई दिइएको थियो। परमेश्वरले चाहिँ आज पवित्र आत्मा चाहिँ आज मण्डलीलाई आज मानिस जातिलाई आज परमेश्वरले प्रतिज्ञा गर्नुभएको आत्मा चाहिँ पवित्र आत्मा चाहिँ आज हामीलाई दिनुभएको थियो। त्यसै गरेर आज हामी यहाँ पाउँदछौँ। म पढ्नेछु प्रेरित 2 अध्यायदेखि। जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सब एकै ठाउँमा भेला भएका थिए। यहाँ तपाईँले याद गर्नुहोला, जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। हामी यहाँ के कुरा पाउँछौँ त भन्दाखेरि जब पेन्टिकस्टको दिन आएको थियो तब चेलाहरू चाहिँ सबैजना एकै ठाउँमा भेला भएका थिए भन्ने कुरा हामी यहाँ पाउँछौँ। सबैजना एकै ठाउँमा भेला भएको थियो। 50औं दिन हुँदाखेरि पनि चेलाहरू एकै ठाउँमा भेला भएको थियो। किन त भन्दाखेरि चाहिँ प्रभुले चाहिँ उनीहरूलाई चाहिँ ठाउँलाई जब परमेश्वरबाटको शक्ति आउँदैन, जबसम्म पवित्र आत्मा आउनु हुँदैन तबसम्म तिमीहरू कतै पनि नजानु। अनि यो समयमा चेलाहरू चाहिँ आज एकै ठाउँमा भेला भएर चाहिँ आज बसेका थिए भनेर प्रभु वचनले भन्दछ। अनि जब उनीहरू एउटा कोठामा थिए, जब उनीहरू एउटा ठाउँमा भेला भएर बसेका थिए तब स्वर्गबाट अचानक भन्ने कुरा हामी यहाँ पाउँछौँ। स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो। एउटा स्वर्गबाट आवाज आयो भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि आवाज आइसके पछाडि के भयो त भन्दाखेरि चाहिँ तिनीहरू बसेको घर पुरै भरिदियो। चेलाहरू बसेको घर चाहिँ, त्यो कोठा चाहिँ, त्यो भवन पुरै त्यसले भरिदियो। बतासका झोकाहरूले, त्यो आवाजले भरिदियो अनि तिनीहरू बसेका घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू माथि बसे। हामी यहाँ के कुरा पाउँछौँ त भन्दाखेरि चाहिँ आज पवित्र आत्मा चाहिँ आज भिजिबल कुरा हो भन्ने कुरा हामी यहाँ पाउँछौँ। त्यो समयमा आज पवित्र आत्मा चाहिँ एउटा भिजिबल, एउटा यो हाम्रो आँखाले देखिने रूपमा आउनु भयो भन्ने कुरा हामी यहाँ पाउँछौँ। हामी यहाँ एकदमै ध्यान दिउँ। आगोको बतासको आवाजहरू चल्यो, बतासहरूको झोकाहरू चल्यो, आवाजहरू आयो भनेर वचनले भन्दछ। साथसाथै आवाजको साथसाथै त्यहाँनिर चाहिँ पवित्र आत्माको जिब्रा जस्तै, आगोको जिब्राहरू जस्तै तिनीहरू कहाँ देखा परे। अझ यहाँनिर चाहिँ भिजिबल कुरा देखाइरहेको छ प्रभुको वचनले। अनि त्यो जिब्रा आगोको झुल्काहरू चाहिँ अझ त्यो प्रत्येक माथि बास गरे। त्यो प्रत्येक माथि चाहिँ आज त्यो बास गरे। त्यो प्रत्येकमा चाहिँ आज त्यो पवित्र आत्माले छोयो भन्ने कुरा हामी यहाँ पाउँदैछौँ। हरेक माथि चाहिँ पवित्र आत्माको त्यो आगोको झ्वालाहरू चाहिँ, झिल्काहरू चाहिँ उनीहरू माथि बसे भन्ने कुरा हामी यहाँ पाउँछौँ। आज यो बात चाहिँ आज हामीले के कुरालाई जान्न सक्दछौँ त भन्दाखेरि चाहिँ विशेष गरी आज चेलाहरू आज परमेश्वरको प्रतिज्ञा, परमेश्वरले भन्नुभएको कुरालाई आज मानिलिएर उनीहरू कहीँ पनि गएनन्। हामी प्रेरित 1 अध्यायमा हामी हेर्न सक्छौँ। प्रभु स्वर्गमा जानुभन्दा अगाडि, स्वर्गमा उचालिनुभन्दा अगाडि प्रभुले चेलाहरूलाई भन्नुभएको थियो कि तिमीहरू कहीँ पनि नजानु जबसम्म म स्वर्गबाट परमेश्वरबाटको म आत्मा तिमीहरूलाई पठाउँदिन तबसम्म तिमीहरू चाहिँ कतै पनि नजानु है भनेर प्रभुले भन्नुभएको थियो चेलाहरूलाई। अनि त्यो आज चेलाहरूले आज त्यो कुरालाई, आज प्रभुको वचनलाई सुनेर, त्यो प्रभुको वचनलाई मानिलिएर जब उनीहरू एकै ठाउँमा बसिरहेका थिए तब परमेश्वरको बतास, परमेश्वरको पवित्र आत्माको बतास, पवित्र आत्माको आगो चाहिँ ती चेलाहरू प्रत्येकमाथि चाहिँ बास गरे, प्रत्येकमाथि चाहिँ बसे भनेर प्रभुको वचनले यहाँ भन्दछ। आज ती सबै चेलाहरूले चाहिँ त्यो पवित्र आत्मा झरेको उनीहरूले देखे भन्ने कुरा हामी यहाँ पाउँछौँ। उनीहरू प्रत्येकले चाहिँ त्यो आगोको जिब्राको झिल्काहरू जस्तै चाहिँ उनीहरूले देखे भनेर यहाँ वचनले भन्दछ। अनि त्यो जब पवित्र आत्माको झिल्का स्वर्गबाट झरेको उनीहरूले देखे तब त्यहाँनिर के भयो त भने त्यो आत्माले चाहिँ, त्यो आगोले चाहिँ प्रत्येकलाई छुयो, प्रत्येकमाथि चाहिँ त्यो आत्मा बस्यो अनि उनीहरू सबैजना पवित्र आत्माले भरिए। अनि उनीहरू सबै पवित्र आत्माले भरिएर पवित्र आत्मा
तिनीहरूलाई दिनुभएको चारण बमोजिम तिनीहरू अन्य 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 भाषाहरूमा बोल्न लागे भनेर भन्दा यहाँनिर अन्य भाषा भनेर भनिएको छ। यहाँनिर जब हामी यहाँनिर अङ्ग्रेजी बाइबलमा हामी हेर्छौँ भने अङ्ग्रेजी बाइबल हामी के कुरा पाउँछौँ त भन्दाखेरि त्यहाँनिर अदर टङ ल्याङ्ग्वेज उनीहरू बोल्न लागे भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। आज हामीले यो कुरालाई याद गर्नुपर्छ। आज यहाँनिर म 4 अध्यायलाई पढ्नेछु। प्रेरित 2 अध्यायको 4 पदमा यहाँनिर यसो लेखेको छ अङ्ग्रेजीमा, एन्ड दे वर अल फिल्ड विथ द होली स्पिरिट एन्ड बिगेन टु स्पिक विथ द अदर टङ्स भनेर भन्दछ, एन्ड एज द स्पिरिट गेभ देम अटरेन्स भनेर भन्दछ। पवित्र आत्माले दिए बमोजिम उनीहरू अरू भाषामा उनीहरू बोल्न लागे भनेर भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। आज विशेष गरी आज हाम्रो जीवनमा हामी सबैजना परमेश्वरको आत्माबाट भरिनु आवश्यकता छ। आज परमेश्वरले आज पवित्र आत्मा आज हामी मण्डलीको निम्ति दिनुभएको छ। आज हामी सबैजनाको निम्ति दिनुभएको छ। आज तपाईँको निम्ति मेरो निम्ति परमेश्वरले त्यो आत्मा दिनुभएको छ, पवित्र आत्मा। किन पवित्र आत्मा हामीलाई दिनुभयो त भन्दाखेरि चाहिँ आज त्यो पवित्र आत्माको सामर्थ्यले चाहिँ आज परमेश्वरको राज्य चाहिँ मजाले वृद्धि हुन सक्दछ। पवित्र आत्माले चाहिँ आज हामीलाई त्यो सामर्थ्य दिनुहुनेछ। पवित्र आत्माले चाहिँ हामीलाई त्यो शक्ति दिनुहुनेछ। जब हामी लुकाको पुस्तकमा हामी हेर्छौँ भने हामी लुकाको पुस्तकमा हामी यो कुरा पाउँछौँ, पवित्र आत्मा परमेश्वरले किन दिनुभयो, प्रभुले किन दिनुभयो त भन्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ आज हामीलाई चाहिँ के कुरामा हामीलाई सहायता गर्दछ त भन्ने कुरा हामी यहाँ पाउन सक्छ। हामी हेर्नेछौँ लुकाको पुस्तकमा, लुका 24 अध्यायको 49 मा तपाईले निकाल्नु होला। हामी यहाँनिर लुका 24 अध्यायको 49 मा जब हामी यहाँनिर हेर्छौँ भने आज प्रभुले भन्नुभएको कुरालाई हामी यहाँनिर पाउँछौँ। हेर म पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर मबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो। आज प्रभुले भन्नुभएको थियो त्यो कुरा, अनि त्यही भएर चेलाहरू एकै ठाउँमा बसेका थिए। आज प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। आज त्यो परमेश्वरको प्रतिज्ञा आज प्रभुले आज भन्नुभएको थियो। परमेश्वरले आज प्रभुले के भन्नुभएको थियो त भनेर, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरूमा पठाउँदैछु। आज पवित्र आत्मा हाम्रोमा आउनु चाहिँ आज पिता परमेश्वरको प्रतिज्ञा हो। अनि तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो। आज माथिबाट भन्नाले आज स्वर्गीयबाट आज परमेश्वरबाट शक्ति नपाउन्जेल तिमीहरू यही सहरमा बसिरहो भनेर प्रभुले भन्नुभएको थियो। त्यही भएको कारणले चेलाहरू सबैजना अनि त्यो कोठामा बसिरहेको थिए, त्यहाँनिर बसिरहेको थिए त्यो भवनमा। अनि परमेश्वरको शक्तिले उनीहरूलाई भर्नुभयो। परमेश्वरको आत्माले ती प्रत्येक चेलाहरूलाई भर्नुभएको थियो। अनि पवित्र आत्मा चाहिँ आज चेलाहरूमा आउनु चाहिँ एकदमै महत्त्वपूर्ण थियो। आमेन। पवित्र आत्मा चाहिँ आज चेलाहरूमा आउनु चाहिँ एकदमै महत्त्वपूर्ण थियो। यदि पवित्र आत्मा चाहिँ आज यदि त्यो समयमा यदि पवित्र आत्मा थियो भने सायद चेलाहरू आज त्यो ठाउँबाट उनीहरू निस्किँदैनन् थिए होला प्रभुको सुसमाचारलाई लिएर। परमेश्वरको राज्यको सुसमाचार आज तपाईँ हामीले पनि सुन्न पाउँथेन होला सायद, किनकि प्रभुले भन्नुभएको थियो नि त कि तिमीहरूले चाहिँ माथिबाटको शक्ति पवित्र आत्माको शक्ति नपाउन्जेल चाहिँ तिमीहरू कतै नजानु है भनेर प्रभुले भन्नुभएको थियो, प्रभुले आज्ञा गर्नुभएको थियो। अनि पवित्र आत्माको आगमन चाहिँ एकदमै महत्त्वपूर्ण थियो। यदि त्यो समयमा पवित्र आत्माको आगमन नहुनु थियो भने आज पवित्र आत्माको त्यो समयमा पवित्र आत्माको आगमन नहुनु थियो भने आज परमेश्वरको सुसमाचारको कुराहरू आज प्रचार हुँदैन थियो सायद, किनकि प्रभुले उनीहरूलाई चाहिँ चेलाहरूलाई चाहिँ कतै नजानु भनेर भन्नुभएको थियो। आज हामीले यो कुरालाई जान्नु पर्दछ, पवित्र आत्माको शक्तिले चाहिँ आज हामीलाई परमेश्वरको काम गर्नको निम्ति चाहिँ हामीलाई अघि बढाउँदछ। परमेश्वरको राज्यको कामलाई गर्नको निम्ति चाहिँ हामीलाई अघि बढाउने काम गर्दछ पवित्र आत्माको शक्तिबाट।
आज परमेश्वरको शक्तिले आज हामीलाई जहिले पनि परमेश्वरको काममा हामीलाई डोर्याउँदछ। आजको समयमा हामीले सबैभन्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा यो छ कि आज हामी विश्वासी आज प्रभुलाई धारण गरेका व्यक्तिहरूको जीवनमा पवित्र आत्मा चाहिँ एउटा एसेन्सियल हुनुहुन्छ। अहिले हामीलाई थाहा छ विगतको केही दिनहरूमा कोभिड-19 को कारणले कतिवटा कामहरू भएको थिएन, कतिवटा कामहरू भइरहेको थियो जसलाई चाहिँ क्याटेगोराइज गरेको थियो एसेन्सियल वर्क भनेर भनिएको थियो भने अर्को चाहिँ नन एसेन्सियल। अनि एकदमै महत्त्वपूर्ण गर्नै पर्ने कामहरू कतिवटा थियो भने कति चाहिँ थिएन। अनि त्यो भएर आज कतिजना चाहिँ एसेन्सियलहरूले चाहिँ काम गर्नै पर्थ्यो अनि त्यो गरेका थिए, अनि नन एसेन्सियलहरूले चाहिँ काम गरेका थिएनन्। आज त्यसै गरेर आज हाम्रो जीवनमा पवित्र आत्मा आज हाम्रो मण्डलीमा आज हाम्रो सेवाकाईमा आज पवित्र आत्मालाई चाहिँ आज हामीले एसेन्सियल बनाउनुपर्छ, एकदमै महत्त्वपूर्ण आज हामीले ठान्नुपर्छ, महत्त्वपूर्ण रूपमा आज हामीले लिनुपर्छ आज हाम्रो जीवनमा। आमेन। पवित्र आत्माको शक्तिमा मात्र आज हामी सबै कुरा परमेश्वरको कामहरू हामी गर्न सक्छौँ। म यही भनेर यहाँहरूलाई उत्साह गराउन चाहन्छु, परमेश्वरको पवित्र आत्माको शक्तिले हामी भरिनुपर्छ। आज हाम्रो मण्डलीमा आज हाम्रो सेवाकाईमा आज हाम्रो जीवनमा पवित्र आत्मा चाहिँ एकदमै एसेन्सियल हुनुहुन्छ हाम्रो जीवनमा। यदि पवित्र आत्मा हुनुहुन्न भने, यदि पवित्र आत्मा चाहिँ हामीमा हुनुहुन्न भने आज हामीले केही पनि गर्न सक्दैनौँ। आज हामी सबैजनालाई थाहा छ, हामी विभिन्न गवाईहरू हामी देख्न सक्छौँ विभिन्न मिनिस्ट्रिजहरूको। हामीलाई थाहा छ बिली ग्राहमको मिनिस्ट्रीलाई जब हामी हेर्छौँ भने लाखौँ मानिसहरू प्रभुमा आएका छन्। जब उहाँको सुसमाचारहरू सुन्छन्, जब उहाँको सेवाकाईमा जब हामी हेर्छौँ भने लाखौँ मानिसहरू प्रभुमा आउँछन्। किन भने त्यो चाहिँ पवित्र आत्माको शक्तिमा त्यो भएको हो। रेनाल्ड बङ्कीको सेवाकाईमा पनि हामी जब हेर्छौँ भने त्यहाँनिर धेरै मानिसहरू प्रभुमा आउँछन्। किन आउँछन् त, किन मानिसहरूले छुटकारा पाउँछन् त भन्दा त्यो चाहिँ एउटा पवित्र आत्माको शक्तिको कारणले चाहिँ आज त्यो कुरा हुँदछ। त्यही भएर आज हाम्रो जीवनमा पवित्र आत्मा चाहिँ एकदमै एसेन्सियल, एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। आज हाम्रो जीवनमा आज हाम्रो सेवाकाईमा जब पवित्र आत्मा आज हामीमा हुनुहुन्छ भने चाहिँ आज हामी एउटा परमेश्वरको राज्यको हामी एउटा सत्य गवाई बन्न सक्छौँ। आमेन। हामी हेर्नेछौँ सबैजनाले यूहन्नाको पुस्तकमा तपाईँले मसँग निकाल्नु होला। यूहन्ना 14 अध्यायको 12 देखि लिएर हामी 14 सम्म हामी हेर्नेछौँ। यूहन्ना 14 अध्यायको 12 देखि लिएर 14 सम्म हामी हेर्नेछौँ। अनि हामी सबैजनाले यहाँनिर हेर्नेछौँ। अनि म पाठ गर्नेछु, यहाँले सुन्नु होला। यहाँनिर यसो लेखिएको छ, प्रभुले भनिरहनु भएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछन्, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरा नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आमेन। आज यहाँनिर हामी के कुरा पाउँदछौँ त भन्दा आज प्रभु यीशु ख्रीष्टले यहाँनिर भनिरहनु भएको छ। आज प्रभु यीशु ख्रीष्टले यहाँनिर के कुरा भनिरहनु भएको छ त भन्दाखेरि चाहिँ आज परमेश्वर आज प्रभुले चाहिँ आज सबैभन्दा तिमीहरूले चाहिँ मैले भन्दा पनि धेरै ठुलो कामहरू गर्नेछौ भनेर प्रभुले भनिरहनु भएको छ। प्रभु यीशु ख्रीष्टको सेवाकाईमा जब हामी हेर्छौँ भने प्रभु यीशु ख्रीष्टले धेरै महान कामहरू गर्नुभएको छ। एकदमै महत्त्वपूर्ण काम गरेर परमेश्वरको कामलाई गरेर जानुभएको छ स्वर्गीयमा। अनि जब उहाँ स्वर्गीयमा जानुभन्दा अगाडि उहाँको सेवाकाईको समयमा उहाँले आज मण्डलीलाई उहाँको जनहरूलाई यो कुरा भनिरहनु भएको छ कि आज तिमीहरूले चाहिँ यदि मलाई विश्वास गर्दछौ भने तिमीहरूले पनि मैले गरेको भन्दा पनि धेरै महान कामहरू तिमीहरूले गर्नेछौ। मैले गरेको भन्दा पनि धेरै शक्तिशाली काम चाहिँ तिमीहरूले गर्नेछौ भनेर आज प्रभुले भनिरहनु भएको छ। आमेन। आज यो चाहिँ आज प्रभु यीशु ख्रीष्टले आज तपाईँ अनि मलाई भन्नुभएको कुराहरू हो, तपाईँ र मेरो निम्ति बोल्नु भएको वचन हो। आज हाम्रो जीवनमा हामीले परमेश्वरको हरेक
वचन आज हाम्रो जीवनमा पूरा भएको होस् भन्ने परमेश्वरको हरेक आज्ञा चाहिँ परमेश्वरले चाहनु भएको हरेक कुरा चाहिँ तपाईँ र मैले चाहिँ आज हाम्रो जीवनमा पूरा भएको होस् भन्ने हामी चाहन्छौँ भने हामी पवित्र आत्माको भरपुरीमा हुनुपर्छ, पवित्र आत्माको उपस्थितिमा हामी हुनुपर्छ, पवित्र आत्माले आज हामी भरिएको हुनुपर्छ। आमेन। अनि त्यो पवित्र आत्माको शक्तिमा मात्र आज हामी महान प्रभुले भन्नुभएको कुराहरूलाई चाहिँ आज हामी पुरा गर्न सक्छौँ। अनि त्यो आफ्नै बलमा हामी केही पनि गर्न सक्दैनौँ, आफ्नै विवेकमा हामी केही पनि गर्न सक्दैनौँ। आज मानिसको हरेक शक्तिमा चाहिँ आज हामी कुनै पनि कुरा हामी गर्न सक्दैनौँ, तर हामी हरेक कुरा गर्न सक्छौँ केवल पवित्र आत्माको शक्तिमा रहेर मात्र हामी गर्न सक्छौँ। हामी सेवाकाईको जीवनमा हामी हेर्छौँ भने, चेलाहरूको सेवाकाईको जीवनमा हामी हेर्छौँ भने चेलाहरूको जीवनमा धेरै महान कामहरू भएको छ। जब पवित्र आत्मा उनीहरूमा आउनुभयो, जब पेन्टिकोसको 50औं दिनको दिन आयो, जब त्यो समयमा त्यो दिनमा परमेश्वरको शक्ति पवित्र आत्मा जब चेलाहरूमा आउनुभयो, त्यहाँदेखि उता हामी चेलाहरूको जीवनलाई सेवाकाईलाई हामी हेर्छौँ भने आज धेरै महान कामहरू त्यहाँनिर भएको कुरा हामी त्यहाँनिर पाउँछौँ। परमेश्वरको शक्तिको कामहरू भएको कुरा हामी त्यहाँनिर पाउँछौँ। त्यही भएर आज हामी सबैजना आज परमेश्वरको शक्तिले भरिनु आवश्यकता छ, परमेश्वरको आत्माले हामी भरिनु आवश्यकता छ। किनभने जब परमेश्वरको शक्तिले हामी भरिन्छौँ भने, जब परमेश्वरको आत्माले भरिन्छौँ भने आज हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुन्छ। परमेश्वरको योजना आज हामी पुरा गर्न सक्छौँ हाम्रो जीवनमा। आज मण्डलीमा आज कतिवटा ठाउँमा के पवित्र आत्माको त्यस्तो महत्त्वपूर्ण दिएको हुँदैन, पवित्र आत्मालाई त्यस्तो आज उनीहरूले आफ्नो एउटा एसेन्सियलको रूपमा लिइरहेका हुँदैनन्। आज कतिवटा ठाउँमा आज हामी मण्डलीमा आज सत्यता कुरा हामी पाउँदैनौँ, सत्य कुरालाई हामी पाउँदैनौँ, अनि परमेश्वरको कामहरू हामी त्यहाँ देख्न सक्दैनौँ। आज त्यो किन हुँदछ त भन्दा परमेश्वरको अचम्मको कामहरू चाहिँ आज किन मण्डलीमा भइरहेको छैन, आज हाम्रो जीवनमा किन भइरहेको छैन। जो प्रभुले भन्नुभएको थियो कि आज तिमीहरूले चाहिँ आज मैले भन्दा पनि धेरै ठुलो महान कामहरू गर्नेछौ, मैले भन्दा पनि धेरै चिन्ह अनि चमत्कारको कामहरू तिमीले गर्नेछौ भनेर प्रभुले भन्नुभएको थियो। तर किन त्यो आज मानिसको जीवनमा मण्डलीहरूमा त्यो भइरहेको छैन, चिन्ह अनि परमेश्वरको चिन्ह अनि चमत्कारको कामहरू किन भइरहेको छैन। मण्डलीहरूमा कतिवटा ठाउँमा हामी पाउँदैनौँ, मानिसको जीवनमा पनि हामी पाउँदैनौँ। अझै त्यो किन भइरहेको छैन भन्दाखेरि चाहिँ सबै कुरा यही हो कि आज पवित्र आत्माको आज उनीहरूले चाहिँ पवित्र आत्माको भरपुरीमा हुँदैनन्, पवित्र आत्माको उपस्थितिमा हुँदैनन्। जब हामी यूहन्ना 15 अध्यायको हामी 26 पदलाई हामी हेर्छौँ भने, हामी यहाँनिर 26 अनि 27 पदलाई हामी हेर्छौँ भने हामी यहाँनिर धेरै ठुलो कुरालाई हामी यहाँनिर पाउँछौँ। हामी सबैजनाले हेर्नेछौँ, नेक्स्ट पेजमा हामी हेर्नेछौँ। यूहन्ना 15 अध्यायको 26 अनि 27 पदलाई म पाठ गर्नेछु। यहाँनिर यसो लेखिएको छ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाई दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथ रहेका हुनाले तिमीहरू पनि मेरो साक्षी हो। आमेन। आज प्रभुले भनिरहनु भएको छ, म पिताबाट चाहिँ परमेश्वरले पिताबाट चाहिँ तिमीहरू कहाँ चाहिँ पवित्र आत्मा, सल्लाहकार, सत्यको आत्मा पठाइदिनेछु भनेर आज प्रभुले भनिरहनु भएको छ, जसले चाहिँ तिमीहरूलाई चाहिँ मेरो विषयमा गवाही दिनुहुनेछ। जब पवित्र आत्माले चाहिँ आज मेरो विषयमा गवाही दिनुहुनेछ भनेर प्रभुले भन्नुभएको छ। तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेका हुनाले तिमीहरू पनि मेरो साक्षी हो। आमेन। आज पवित्र आत्माले चाहिँ आज हामीलाई चाहिँ आज के गरेरमा हामीलाई सहायता पुर्याउनुहुन्छ त भन्दाखेरि आज सत्यको आत्मा भनेर भनिएको छ। म पिताबाट चाहिँ परमेश्वर पिता तर्फबाट तिमीहरू कहाँ सत्य अर्थात् पवित्र आत्मा तिमीहरू कहाँ पठाउनेछौ। जब उहाँ आउनुहुन्छ, उहाँले मेरो विषयमा प्रभु यीशु ख्रीष्टको विषयमा गवाही दिनुहुनेछ।
भन्ने कुरा हामी हेर्न पाउँछौँ। अनि तल हामी हेर्छौँ भने अनि तिमीहरू सुरुदेखि नै मेरो साथमा रहेका हुनाले तिमीहरू पनि मेरा साक्षी हो। आज पवित्र आत्माले चाहिँ आज हामीलाई के कुरामा आज हामीलाई सहायता पुर्याउनु हुँदछ त भन्दाखेरि एउटा प्रभु यीशु ख्रीष्टको आज गवाही हुनको निम्ति, आज सत्यको गवाही हुनको निम्ति आज हामीलाई पवित्र आत्माले आज हामीलाई सहायता पुर्याउनुहुन्छ। सत्यको आत्माले जब हामी भरिन्छौँ भने अनि मात्र आज हामी सत्य व्यक्ति हामी बन्न सक्छौँ। आज मण्डलीमा आज सत्यको आत्मा हुनुहुन्न भने आज त्यो मण्डली आज कुनै पनि आज सत्य कुरा हामी त्यहाँ पाउँदैनौँ। जुन मण्डलीमा पवित्र आत्मा हुँदैन भने आज त्यहाँनिर आज परमेश्वरको कामहरू हुन सक्दैन। किनकि मानिसको जीवनमा मण्डलीमा जे कुराहरू हुन्छ त्यो चाहिँ केवल पवित्र आत्माको शक्तिमा मात्र हो। आज हामी सबैजनालाई थाहा छ, हामीलाई पावलको जीवन, साउलको जीवन हामीलाई थाहा छ। जो साउल पहिला साउल थिए जो चाहिँ एकदमै खेदो निन्दो मण्डलीलाई सतावट गर्ने व्यक्ति, पर्सिक्युटर भनेर भनिँदछ, मण्डलीलाई सतावट गर्ने, परमेश्वरको जनहरूलाई सताउने व्यक्ति साउल। जुन समयमा प्रभुसँग उसको भेट भयो अनि पवित्र आत्माले जब ऊ भरिए तब उसको जीवनमा परमेश्वरले धेरै महान काम गर्नुभएको छ। आमेन। हामी हेर्न सक्छौँ प्रेरितको पुस्तकमा, प्रेरित 9 अध्यायमा तपाईँले मसँग निकाल्नु होला। प्रेरित 9 अध्यायमा, प्रेरित 9 अध्यायको 1 देखि लिएर 19 पदसम्म जब हामी त्यहाँ हेर्छौँ भने हामी त्यो कुरा पाउँछौँ। अनि हामीलाई थाहा छ साउलको जीवन हामीलाई थाहा छ, जो चाहिँ प्रभुको जनहरूलाई चाहिँ एकदमै मार्ने व्यक्ति पनि भनिन्दछ, सताउने व्यक्ति पनि भनिन्दछ, परमेश्वरको जनहरूलाई चाहिँ आज खेदो निन्दो गर्ने व्यक्ति साउल। तर जुन समयमा चाहिँ दमस्कसको बाटोमा ऊ मानिसहरूलाई सताउनको निम्ति चाहिँ मानिसहरूलाई, विश्वासी जनहरूलाई चाहिँ ताडना र दण्ड आज पक्रिनको निम्ति गइरहेका थिए, प्रभु यीशु ख्रीष्टसँग चाहिँ साउलको भेट भयो, इन्काउन्टर भयो। अनि त्यो समयमा चाहिँ आज अनि प्रभु यीशु ख्रीष्टसँग भेट भइसके पछाडि चाहिँ आज हामी त्यहाँ उसको आँखा त्यहाँ बन्द भयो भन्ने कुरा हामी पाउँछौँ। अनि जब उसको आँखा बन्द भयो अनि त्यहाँ हामी त्यहाँ विभिन्न त्यहाँ बातचित भएको, साउल र प्रभुको बातचित भएको कुरा हामी हेर्न पाउँछौँ। प्रभुले भन्नुभयो तिमी मलाई किन सताउँछौ भनेर भन्नुभयो। अनि त्यहाँ विभिन्न बातचित भएको छ। अनि त्यहाँ बातचित हुँदाखेरि उसको आँखा पनि बन्द भयो। अनि उसँग भएका मानिसहरूले उसलाई डोर्याएर लगे भनेर भनिन्दछ। त्यहाँ एकजना प्रभुका दासले उसको निम्ति प्रार्थना गरिदिए भन्ने कुरा त्यहाँ हामी पाउँछौँ। आमेन। हामी यहाँनिर एकजना व्यक्ति हामी त्यहाँ पाउँदछौँ, जो व्यक्ति प्रभुका दासले चाहिँ आज साउलको निम्ति प्रार्थना गरिदिएको कुरा हामी हेर्न पाउँछौँ। जब ती पुजारीले चाहिँ जब उसको निम्ति प्रार्थना गरिदिए तब चाहिँ हननियाले जब उसको निम्ति प्रार्थना गरिदिए तब उसको त्यो आँखाको पाप्रा खस्यो भन्छ, बन्द भएको आँखा खुलियो भनेर वचनले भन्दछ। अनि उनी चाहिँ पवित्र आत्माले भरिए भनेर वचनले हामीलाई यहाँनिर भन्दछ। आमेन। अनि जब पावल साउलको जीवन चाहिँ आज यो समयसम्म चाहिँ त्यस्तो थियो। अनि जब पवित्र आत्माले ऊ भरिपूर्ण भए अनि पवित्र आत्माले जब ऊ भरिए पछाडि जब हामी तल हामी हेर्दै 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 जान्छौँ भने साउलको जीवनबाट हामी धेरै ठुलो परमेश्वरले काम गर्नुभएको कुरा हामी हेर्न पाउँछौँ। एउटा पावल चाहिँ एउटा परमेश्वरको एउटा सत्य गवाही भएको कुरा हामी त्यहाँ पाउँछौँ। साउल चाहिँ एकदमै सताउने व्यक्ति जब प्रभुसँग भेट भएर पवित्र आत्माले जब भरिए तब उसको जीवन चाहिँ कम्प्लिटली चेन्ज भयो। जब पवित्र आत्माले भरिए तब त्यहाँदेखि उता चाहिँ जब हामी हेर्छौँ भने 20 पददेखि तल हेर्दै हेर्दै जान्छौँ भने साउल चाहिँ एउटा पावल चाहिँ भएर चाहिँ एउटा परमेश्वरको चाहिँ एउटा साँचो गवाही भए, सत्य गवाही भए भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। परमेश्वरको गवाही भयो। यो कसरी हुन गयो त? आज परमेश्वरलाई सताउने व्यक्ति, परमेश्वरलाई आज परमेश्वरको जनलाई सताउने व्यक्ति, परमेश्वरको जनलाई चाहिँ आज मार्ने व्यक्ति, प्रभुको दासलाई मार्ने व्यक्ति कसरी चाहिँ आज परमेश्वरको सत्य गवाही, एउटा साँचो गवाही बन्न पुगे त भन्दाखेरि चाहिँ साउल चाहिँ पवित्र आत्माले भरिए। पावल चाहिँ पवित्र आत्माले भरिएको कारणले, पवित्र आत्माको कारणले चाहिँ आज पावल चाहिँ एउटा परमेश्वरको गवाही बन्न पुगे।
जो अघि हामीले हेरेका छौँ यूहन्ना 15 अध्यायको 26 पदमा हामीले हेरेका छौँ पवित्र आत्माले चाहिँ हामीलाई यीशु ख्रीष्टको गवाही हुनको निम्ति चाहिँ पवित्र आत्माले चाहिँ आज हामीलाई सहायता पुर्याउनु हुनेछ। पवित्र आत्माले चाहिँ प्रभु यीशु ख्रीष्टको गवाही दिनुहुनेछ भन्ने कुरा प्रभुले यहाँ भनिरहनु भएको थियो, जब पवित्र आत्मा म स्वर्गबाट तिमीहरूकोमा पठाउनेछु भनेर। आज त्यो कुरा चाहिँ आज यहाँनिर चाहिँ आज पावलको जीवनमा पुरा भएको छ। आज पावल चाहिँ आज पवित्र आत्माले भरिएर चाहिँ उसले चाहिँ एउटा परमेश्वरको गवाही, एउटा साँचो गवाही, एउटा सत्य गवाही बन्न पुगे। आज पवित्र आत्माले चाहिँ आज हामीलाई परमेश्वरको काम गर्नमा आज हामीलाई डोर्याउनुहुन्छ, परमेश्वरको कामहरू गर्नमा आज हामीलाई डोर्याउनुहुन्छ भने साथसाथै आज हामीलाई सत्य व्यक्ति पनि परमेश्वरले आज हामीलाई बनाउनुहुन्छ, जो परमेश्वरले चाहनुहुन्छ। आमेन। आज परमेश्वरले आज प्रभुले चाहिँ आज पावललाई भन्नुभएको थियो, शाऊललाई भन्नुभएको थियो कि म चाहिँ तिमीहरूलाई चाहिँ मानिसहरूलाई, राजाहरूलाई चाहिँ आज मेरो सुसमाचार सुनाउनको निम्ति चाहिँ मेरो गवाही दिनको निम्ति तिमीलाई चाहिँ एउटा व्यक्ति बनाउने छु भनेर भन्नुभएको थियो। आज पावल यहुदी व्यक्ति हुन् भन्ने हामीलाई थाहा छ। अनि परमेश्वरले चाहिँ आज शाऊलको जीवन परिवर्तन गरेर एउटा असल व्यक्ति, एउटा असल गवाही बनाउनु भयो। जबसम्म ऊ पवित्र आत्माले भरिएका थिएनन्, ऊ खेदोनिन्दो गर्ने व्यक्ति, सतबाट गर्ने व्यक्ति थिए। तर जब जुन दिन ऊ पवित्र आत्माले भरपूर्ण भए, पवित्र आत्माले जब ऊ भरिए, उसको जीवनमा आज अचम्मको काम, धेरै ठुलो अचम्मको कामहरू भएको छ। आमेन। आज हाम्रो जीवनमा, आज हाम्रो परिवारमा, आज हाम्रो मण्डलीमा पनि यो हुन आवश्यकता छ। आज हामी पवित्र आत्माको भरपुरीमा हुनुपर्छ, पवित्र आत्माको शक्तिमा आज हामी हुनुपर्छ। आज हाम्रो जीवन हामीले यो हाम्रो विश्वास चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी पिता परमेश्वरलाई हामी विश्वास गर्छौँ, पुत्र परमेश्वरलाई पनि हामी विश्वास गर्छौँ, हामी पवित्र आत्मा हामी त्रिएक परमेश्वरलाई हामी विश्वास गर्छौँ। भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ सृष्टिकर्ता परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभयो, त्यो कुरालाई हामी विश्वास गर्छौँ। उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो चाहिँ आज उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। पवित्र आत्मा चाहिँ अहिलेको समयमा तपाईँ र मलाई चाहिँ शक्ति दिनको निम्ति आज हामीलाई प्रभुले दिनुभएको छ। हामी त्यो कुरालाई हामी विश्वास गर्छौँ। हाम्रो त्रिएक परमेश्वरलाई आज हामी विश्वास गर्छौँ। अनि पवित्र आत्माको शक्तिले मात्र आज हामीलाई परमेश्वरको राज्यको काम अघि बढाउनको निम्ति आज हामीलाई त्यो सामर्थ्य, त्यो जोश, त्यो शक्ति परमेश्वरले आज हामीलाई दिनुहुन्छ पवित्र आत्माको शक्तिले। म यहाँलाई फेरि पनि रिमाइन्ड गराउन चाहन्छु, जब चेलाहरू प्रेरित 2 अध्यायमा जब चेलाहरू एकै कोठामा बसी 50औं दिन भइसकेको थियो, प्रभुले भन्नुभएको स्वर्गमा गइसक्नु भइसके पछाडि उनीहरू त्यहाँदेखि कन्टिन्यू बसिरहेका थिए। 50औं दिन हुँदाखेरि उनीहरू बसिरहेका थिए। एक दिन भयो पवित्र आत्मा आउनु भएको छैन, परमेश्वरको शक्ति जो प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। 2 दिन भयो आएको छैन, उनीहरू बसिरहेका छन्। 3 दिन भयो उनीहरू बसिरहेका छन्। 4 दिन भयो बसिरहेका छन्। 5औं 6औं यसरी दिन बढ्दै गयो उनीहरू एकदमै बसिरहेका छन्। योबाट हामी के कुरालाई पनि हामीले सिक्नुपर्छ भने परमेश्वरको प्रतिज्ञा, परमेश्वरको आशिष चाहिँ आज हामीलाई दिन्छु भन्नुभएको कुरा प्रभुले निश्चय नै दिनुहुन्छ। अनि हामीमा चाहिँ आज प्यासन भन्ने आज हामीमा हुनुपर्छ, एउटा धीरज आज हामीमा हुनुपर्छ। एउटा प्यासन जब हामीमा हुँदैन भने चाहिँ आज हामीले परमेश्वरबाटको शक्तिलाई आज हामी गुमाइ पठाउँछौँ। त्यही भएर आज हामीमा एउटा पवित्र आत्माको शक्ति, आज पवित्र आत्माको शक्तिले भरिनुपर्छ। साथसाथै परमेश्वरबाटको शक्तिलाई, परमेश्वरबाटको शक्ति, सामर्थ्य, परमेश्वरको वरदानले भरिनको निम्ति आज तपाईँ र ममा चाहिँ परमेश्वरबाट आशिषलाई प्राप्त गर्नको निम्ति तपाईँ र ममा चाहिँ त्यो प्यासन पनि हुनुपर्छ। परमेश्वरमा विश्वास गरेर रहिरहने प्यासन तपाईँ र ममा हुनुपर्छ। परमेश्वरमा पर्खिने सामर्थ्य आज हामी परमेश्वरमा विश्वास गरेर धीरज भएर रहने सामर्थ्य आज हामीमा हुनुपर्छ। अनि मात्र परमेश्वरको शक्ति जब हामीमा आउनुहुन्छ, जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, तब हामी परमेश्वरको योजना, परमेश्वरले भन्नुभएको कुराहरू हामी पूरा गर्न सक्छौँ। जब हामी मर्कुस 16 अध्यायको 17 पदलाई हामी हेर्छौँ भने हामी यहाँलाई के कुरालाई पाउँदछौँ त भन्दाखेरि चाहिँ हामी सबैजनाले हेर्नेछौँ। सबैजनाले निकाल्नु होला मसँग मर्कुस
16 अध्यायको 17 पदमा यहाँनिर प्रभु भएको कुरा हो। आज के कुरा भनिरहनु भएको छ हामी त्यो कुरा हामी यहाँ पाउँछौँ। जब उहाँ स्वर्गमा जानुभन्दा अगाडिको कुराहरू हो यो चाहिँ। 15 अध्यायदेखि म पढ्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। 1 विश्वास र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। आज यो चाहिँ आज प्रभुले भन्नुभएको हो, प्रभुले बोल्नु भएको वचन हो। सारा सृष्टिलाई गएर सुसमाचार सुनाऊ, सारा सृष्टिलाई गएर सुसमाचार प्रचार गर, किनभने विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेर आज प्रभुले भनिरहनु भएको छ। विश्वास गर्नेहरूसँग चाहिँ यो चिन्ह हुनेछ कि मेरो नाउँमा तिनीहरूलाई भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। आमेन। आज यो चाहिँ प्रभुले गर्नुभएको प्रतिज्ञा हो। जब आज हामी परमेश्वरको आत्माले भरिन्छौँ भने प्रभुले यहाँ चिन्ह यस्तो हुनेछ भनेर भन्नुभएको छ। उनीहरूले नयाँ भाषा बोल्नेछन्, उनीहरूले भूतहरू धपाउनेछन् भन्ने कुरा हामी यहाँ पाउँछौँ। यहाँले नयाँ भाषालाई याद गर्नु होला। हामीले अघि प्रेरित 2 अध्यायमा पढेका थियौँ। हामीले अरू भाषा, अदर ल्याङ्ग्वेज भनेर भन्दा जब पवित्र आत्मा जब चेलाहरू कहाँ आउनुभयो, पवित्र आत्माले जब उनीहरूलाई भरे, तब उनीहरूले चाहिँ अरू भाषा, अदर ल्याङ्ग्वेज, अदर टङ ल्याङ्ग्वेज उनीहरू बोल्न लागे भनेर भन्दछ। तर यहाँनिर आएर प्रभुले यहाँनिर के भन्नुभएको छ त भन्दा उनीहरूले चाहिँ नयाँ भाषा बोल्नेछन्। हामीले यो कुरालाई बुझ्नुपर्छ। त्यहाँनिर अन्य अरू भाषा र नयाँ भाषामा दुईटा फरक कुराहरू हो। अरू भाषा मतलब चाहिँ अरूले बोल्ने भाषा हो भने नयाँ भाषा चाहिँ बिल्कुलै नयाँ भाषा जो चाहिँ कसैले पनि नजान्ने भाषा। जस्तै हामी जब प्रेरितको पुस्तकलाई हामी हेर्छौँ भने प्रेरित 2 अध्यायमा जब चेलाहरूले प्रार्थना गरिरहेका थिए, जब पवित्र आत्माले भरिएर उनीहरूले प्रार्थना गरिरहेका थिए, तब त्यहाँनिर के कुरा भयो त भन्दाखेरि चाहिँ 1 अध्यायमा हामी हेर्नेछौँ। जब उनीहरू अन्य भाषामा बोलेर उनीहरू अरू भाषामा प्रार्थना गरिरहेका थिए, अरू भाषा बोले, पवित्र आत्मा जब उनीहरूमा आयो तब उनीहरू अरू भाषा बोल्ने भनेर भन्दछ यहाँनिर वचनले। हामी यहाँनिर हेर्नेछौँ। अनि प्रेरितको 2 अध्यायको 4 पदलाई हामी हेर्छौँ भने नेपालीमा यहाँनिर अन्य भाषा भनेर भनिएको छ। जब अङ्ग्रेजी बाइबल हामी हेर्छौँ भने अदर ल्याङ्ग्वेज भनेर भनिन्छ, अरू भाषा भनेर भनिएको छ। अनि तल हामी हेर्छौँ भने अरू व्यक्तिहरू जहाँ चाहिँ यहाँनिर चाहिँ सबै संसारको सबै व्यक्तिहरू चाहिँ आज यो समयमा चाहिँ भेला भएका थिए भनेर हामी यहाँनिर पाउँछौँ। तपाईँले पढ्नु होला। यहाँनिर हामी हेर्छौँ भने धेरै जातिका मानिसहरू यहाँनिर आएका छन्। म पढ्नेछु एकचोटि। प्रेरित 2 अध्यायको 4 देखि लिएर म 9 सम्म म पाठ गर्नेछु। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गीय मुनि भएका हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरुसलेममा बसेका थिए। तब यो आवाज सुनेर भिडहरू जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुनियो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषा बोलिरहेका सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कपाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। यहाँनिर हामी धेरै जातिहरू हामी पाउँछौँ, यहाँ धेरै जातिहरू हामी पाउँछौँ।
तर यो समयमा हामी के कुरा पाउँछौँ, जब पवित्र आत्माले भरियो तब चेलाहरूले चाहिँ यी व्यक्तिहरूको भाषामा चाहिँ प्रार्थना गरिरहेका थिए, परमेश्वरलाई प्रशंसा गरिरहेका थिए भन्ने कुरा हामी हेर्न पाउँछौँ। तपाईँले फेरि पनि याद गर्नुहोला, हामीले अघि पढेका थियौँ मर्कुसको पुस्तकमा, मर्कुस 16 अध्यायको 15 देखि हामी 18 सम्म पढेका थियौँ। परमेश्वरको पवित्र आत्माले भरिसके पछाडि यो तिमीहरूमा चिन्ह हुनेछ भनेर प्रभुले, चिन्ह चाहिँ के भनेर भनिएको छ त भन्दाखेरि चाहिँ नयाँ भाषा भनेर भनिएको छ। अनि यहाँ प्रेरित 2 अध्यायमा अरू भाषा, अन्य भाषा भनिएको छ। अन्य भाषा मतलब चाहिँ आज म नेपाली भाषा बोल्छु, मेरो मातृभाषा नेपाली हो भने आज अन्य भाषा मेरो अङ्ग्रेजी म अन्य भाषा हो, यहुदी भाषा मेरो निम्ति अन्य भाषा हो, अनि हिन्दी अरू मेरो अन्य भाषाहरू हो, जो अरूले बोल्ने भाषा। अनि यहाँ प्रभुले भन्नुभएको मर्कुस 16 अध्यायमा नयाँ भाषा भनिएको चाहिँ नयाँ भाषा चाहिँ प्रेरितको पुस्तकमा, कोरिन्थीको पुस्तकमा भनिएको भाषाहरू हो, जुन चाहिँ आज परमेश्वरले मात्र त्यो भाषा बुझ्नुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरले दिने हुने वरदान हो। अन्य नयाँ भाषा चाहिँ परमेश्वरले आज दिने वरदान हो। अनि त्यो भाषा चाहिँ आज मानिसहरूले बुझ्दैनन्, तर परमेश्वरले त्यो शक्ति पनि दिनु, त्यो वरदान पनि दिनुहुन्छ, जुन वरदानले चाहिँ आज हामीलाई चाहिँ त्यो नयाँ भाषाको अर्थ खुलाउन हामीलाई मद्दत पुर्याउँछ। परमेश्वरले वरदान दिनुहुन्छ। त्यही भएर आज हामीले जान्नुपर्ने कुरा यो छ कि आज तपाईँ र मैले चाहिँ आज परमेश्वरको आत्माले भरिनुपर्छ। तपाईँले नयाँ भाषा र अरू भाषामा तपाईँले कन्फ्युजन नहुनु होला। हामी आगामी दिनमा हामी यो नयाँ भाषा र अरू भाषाको विषयमा पनि हेर्नेछौँ। अनि विशेष गरी यहाँनिर अरू मानिसहरूले चाहिँ प्रेरितको पुस्तकमा जब प्रभुको चेलाहरूले चाहिँ अरू भाषामा प्रार्थना गरे, परमेश्वरलाई प्रार्थना गरिरहेका थिए तब त्यो समयमा अरू मानिसहरू चाहिँ उनीहरूलाई के भनेर बिल्ला गर्न लागे त भन्दाखेरि चाहिँ हाँसो मजाक उडाउन लागे भन्ने 13 पदलाई जब हामी हेर्छौँ, प्रेरित 2 अध्यायको 13 पदलाई हामी हेर्छौँ भने हामी त्यो कुरा पाउँछौँ। तर अरूहरूले हाँसो गरेर भने तिनीहरू त नयाँ दाखमतले मातेका छन्, उनीहरू त मातेछन् क्या हो। आज उनीहरूले परमेश्वरले दिनुभएको भाषा, अरू भाषामा उनीहरू परमेश्वरलाई प्रशंसा गरिरहेका थिए, परमेश्वरको प्रशंसा, परमेश्वरलाई प्रार्थना गरिरहेका थिए। तब जब यो देखेर आज अरू मानिसहरूले चाहिँ यिनीहरू त मातेछन् क्या हो, यिनीहरू त मातेछन् क्या हो भनेर आज उनीहरू चाहिँ हाँसो गरेर हाँसो उडाउन लागे। हामी यो कुरालाई हामी अहिले एकछिनमा हामी हेर्नेछौँ। अनि हामीले यो कुरालाई जान्नु पर्दछ, अरू भाषा र नयाँ भाषा बिल्कुलै फरक हो। नयाँ भाषा चाहिँ परमेश्वरले बुझ्ने मात्र हो। त्यही भएर आज हाम्रो जीवनमा प्रभुले दिनुभएको, प्रभुले के भन्नुभएको छ मर्कुस 16 अध्यायमा भने यो चिन्हहरू हुनेछ, तिमीहरूले भूतहरू धपाउनेछौ, भूतहरू निकाल्नेछौ मेरो नाममा, अनि कुनै पनि विषालु कुराहरू तिमीहरूले पिए तापनि सर्पहरू समात्नेछौ, तिमीहरूलाई कुनै पनि हानि पुर्याउने छैन, तिनीहरूले तिमीहरूलाई कुनै पनि हानि पुर्याउने छैन भनेर आज यहाँनिर प्रभुले भनिरहनु भएको छ। आज हाम्रो जीवनमा यो कुरा हुनको निम्ति चाहिँ, यो कुरा पुरा हामीमा हुनको निम्ति चाहिँ आज तपाईँ अनि हामी चाहिँ परमेश्वरको आत्माले, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको सामर्थ्यमा आज हामी हुनुपर्छ। हामी मण्डलीको जीवनमा परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ। हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ एउटा एसेन्सियलको रूपमा आज हामीले लिनुपर्छ, नन एसेन्सियल होइन। तर आज हाम्रो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ आज पवित्र आत्मा आज हामीमा हुनुहुन्छ। आमेन। अनि जब पवित्र आत्मा हामीमा आउनुहुन्छ भने, जब पवित्र आत्माको भरपरीमा हामी हुन्छौँ भने आज प्रभुले यो चिन्हहरू हुनेछ भनेको कुरा आज हाम्रो जीवनमा पुरा हुन्छ। मण्डलीमा किन चिन्ह अनि चमत्कारको कामहरू हुँदैन, मण्डलीमा किन परमेश्वरले भन्नुभएको कुराहरू पुरा भइरहेको हुँदैन भन्दाखेरि चाहिँ आज पवित्र आत्माको भरपरी, पवित्र आत्मालाई चाहिँ आज मण्डली, आज कति मानिसहरूको जीवनमा चाहिँ आज एसेन्सियलको रूपमा लिइरहेका हुँदैनन्। त्यही भएर आज हाम्रो जीवनमा आज हामीले यो कुरालाई सिक्नुपर्छ, यो कुरालाई जान्नुपर्छ। पवित्र आत्मा चाहिँ आज हाम्रो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। जसरी पिता परमेश्वर हाम्रो जीवनमा महत्त्वपूर्ण हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ, त्यसरी पवित्र आत्मा पनि हाम्रो जीवनमा त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ। आमेन। हामीले यो कुरालाई कहिले पनि हामीले भुल्नु हुँदैन, यो कुरालाई हामीले जहिले पनि ध्यान दिनुपर्छ। अनि प्रेरितको पुस्तकमा म फेरि पनि फर्कन चाहन्छु। मानिसहरूले हाँसो मजाक गरेर उडाइरहेका थिए, मानिसहरूले बिल्ला गरिरहेका थिए, गिज्याइरहेका थिए, तर चेलाहरू चाहिँ पवित्र आत्माले भरिएका थिए, पवित्र आत्माको सामर्थ्यमा थिए
भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। पत्रुसको जीवनलाई हामी जब त्यहाँ हेर्छौँ भने अनि पवित्र आत्माले चाहिँ आज हामीले अघि पढेका छौँ, सत्यतामा आज हामीलाई डोर्याउनु हुनेछ भन्ने कुरा हामीले त्यहाँ अघि पढेका छौँ। पवित्र आत्माले चाहिँ आज हामीलाई सत्यको गवाही बनाउनु हुनेछ भन्ने कुरा हामीले पढेका छौँ। जो प्रभुले भन्नुभयो मर्को यूहन्ना 16 अध्याय 15 अध्यायमा हामीले हेरेका थियौँ कि सत्यको आत्माले चाहिँ आज हामीलाई सत्यको निम्ति प्रभु यीशु ख्रीष्टको गवाही बनाउनु हुनेछ भन्ने कुरा हामीले पढेका थियौँ। अनि जब हामी पत्रुसको जीवनलाई हामी हेर्छौँ, पत्रुसको जीवन हामीलाई थाहा छ। पत्रुस हामी सबैजनाले बुझेका छौँ, पढेका छौँ पत्रुसको जीवनलाई। जो पत्रुसले चाहिँ प्रभुलाई 3 पटक इन्कार गरेका थिए, हामी सबैजनालाई थाहा छ। पत्रुसले चाहिँ मुक्तिदाता आज हाम्रो प्रभु यीशु ख्रीष्टलाई चाहिँ 3 पटक इन्कार गरेका व्यक्ति हुन्। जब प्रभुलाई पक्रेर लगियो, गिरफ्तार गरेर लगिएको थियो, तब जब पक्रेर लगिएको थियो सभाघरहरूमा, तब मानिसहरूले चाहिँ पत्रुसलाई देखेर भने तिमी पनि उसँग हिँड्ने व्यक्ति हो भनेर सोद्धाखेरि होइन भनेर भने। तिमी पनि 3 जनालाई सोद्धाखेरि उसले होइन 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 भनेर भने। अनि त्यहाँबाट ऊ रुँदै बाटो अर्कैतिर हिँडे भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। तर जब पत्रुस पवित्र आत्माले भरिए, प्रेरितको पुस्तकमा तपाईँले निकाल्नु होला, प्रेरित 2 अध्यायमै जब पवित्र आत्माले चेलाहरूलाई भर्नुभयो, जब पवित्र आत्माले चेलाहरूलाई भर्नुभयो, तब त्यहाँनिर हामी के कुरा पाउँछौँ भने पत्रुसको जीवन, जो चाहिँ मानिसहरूसँग डराउने व्यक्ति हुन्। पत्रुस चाहिँ मानिसहरूसँग डराउने, प्रभु यीशु ख्रीष्टको गवाही हुनको निम्ति डराउने व्यक्ति हुन् पत्रुस। जब प्रभुलाई पक्रेर लगिएको थियो, गिरफ्तार गरेर लगिएको थियो, उसले त्यहाँबाट एउटा मानिसहरूको डरले, आज मानिसहरूले मलाई पनि प्रभुलाई जसरी मार्छन् होला भन्ने डरले चाहिँ, पक्रेर मलाई पनि लान्छन् होला भन्ने डरले चाहिँ पत्रुसले चाहिँ म चिन्दिनँ म जान्दिनँ भनेर इन्कार गरेका हुन्। किनकि प्रभुलाई दिएको सतवा, प्रभुलाई दिएको दण्ड चाहिँ पत्रुसले देखिरहेका थिए। प्रभुलाई जहाँ लगिरहेको थियो, दण्ड दिएर कुटेर पिटेर लगिरहेको थियो, पत्रुस पनि साथसाथै गइरहेको थियो भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। तर जब मानिसहरूले चाहिँ प्रभुलाई पत्रुसलाई प्रश्न गरे तिमी पनि यीशुसँग हिँड्ने व्यक्ति हो भनेर भन्दाखेरि चाहिँ होइन भनेर भने। 3 पटकसम्म उसले म चिन्दिनँ म जान्दिनँ भनेर प्रभुलाई भने। अच्छा, किन पत्रुसले प्रभुलाई इन्कार गरे त? किन त्यहाँनिर एउटा प्रभुको गवाही, प्रभुको एउटा साक्षी हुनको निम्ति किन पत्रुसले इन्कार गरे त? किन चाहिँ पत्रुस आज परमेश्वरको गवाही हुनको निम्ति डराए त भन्दाखेरि चाहिँ पत्रुस आज मानिसहरूसँग डराएका थिए। मानिसहरूको कारणले चाहिँ आज पत्रुस डराएका थिए। त्यही भएर चाहिँ आज पत्रुसले चाहिँ आज परमेश्वरको गवाही हुनको निम्ति इन्कार गरेका थिए। मानिसहरूसँग डराएका कारणले, मानिसहरूबाट दण्ड पाउने कुरालाई उसले देखेका थिए र आज उसले इन्कार गरेका थिए प्रभुलाई। तर जब पवित्र आत्माले भरिए, जब परमेश्वरको आत्माले जब चेलाहरू भरिए प्रेरित 2 अध्यायमा, अनि मानिसहरूले 13 पदलाई हामीले पढेको छौँ, प्रेरित 2 अध्यायको 13 पदमा, जब मानिसहरूले उनीहरूलाई हाँसो मजाक गर्न लागे, यिनीहरू मातेछन्, यिनीहरू बौलाएछन्, विभिन्न कुरा भनेका थिए, तब यो समयमा पत्रुसले र परमेश्वरको साँचो गवाही बनेका छन्। आमेन। आज प्रभुलाई इन्कार गर्ने व्यक्ति यो समयमा पनि, आज पत्रुसले चाहिँ आज मानिसहरूसँग डराउन सक्थे। जुन समयमा प्रभुलाई इन्कार गरेका व्यक्ति यो समयमा पनि आज मानिसहरूसँग डराउन सक्थे र उसले भन्थे साँच्चै नै यिनीहरू मार्दैछन् भनेर उनी अरू मानिसहरूसँग उनीहरू एउटा जोइन हुन सक्थे। तर यो समयमा पत्रुस एउटा सत्य गवाही बनेर उठेका छन्। आज परमेश्वरको आत्माले चाहिँ आज पत्रुसलाई चाहिँ सत्य गवाही हुनको निम्ति मद्दत पुर्याउनु भएको छ। पवित्र आत्माको शक्तिले हो। प्रभुलाई इन्कार गर्ने व्यक्ति तर जब पवित्र आत्माले पत्रुस भरिए, जब चेलाहरू पनि भरिएका थिए, जब पत्रुस पनि चेला पवित्र आत्माले भरिए, तब यो समयमा पत्रुस कम्प्लिटली चेन्ज भएको कारणले पत्रुसले चाहिँ प्रभुलाई त्यहाँ स्वीकार गर्न सके, प्रभुको साक्षी बन्न सके। अझ कसरी प्रभुको साक्षी बन्न सके त? किनभने वो पत्रुस पवित्र आत्माको शक्तिले भरिए। जब अरू मानिसहरूले चाहिँ बिल्ला गरिरहेका थिए, हाँसो मजाक गरिरहेका थिए, 13 पदलाई हामीले पढेका छौँ। तर अरूहरूले हाँसो गरेर भने तिनीहरू त मातेछन्, नयाँ दाखमतले मातेछन् भनेर जब हाँसो मजाक गर्न लागे, तब त्यो समयमा पत्रुस त्यहाँ खडा भएर यहाँ भने के कुरा भने त भन्दाखेरि म पाठ गर्नेछु। यहाँ पत्रुस 2 अध्यायको 14 देखि हामी पढ्नेछौँ। तर पत्रुस
पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो, यरुशलेमका जम्मै बासिन्दा हो, तपाईहरूलाई यो कुरा थाहा होस्, मेरो कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए चाहिँ यिनीहरू मातेका छैनन्। किनकि अहिले बिहानको 9 मात्र बजेको छ, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो। आज योएल अगमवक्ताहरू मध्येका एक अगमवक्ता योएल भन्ने जोएलको पुस्तकमा हामी पाउँछौँ, जो चाहिँ अगमवक्ता हुन्। अनि त्यो कुरा अगमवक्ता योएलले के कुरा लेखेका थिए त त्यो कुरा चाहिँ आज यो पुरा भइरहेको छ भनेर पत्रुसले योएलको पुस्तकलाई यहाँ देखाइरहेका छन्। यो कुरा हामी पाउन सक्दछौँ योएलको पुस्तकमा, योएलको 2 अध्यायको 28 देखि 32 सम्म हामी हेर्छौँ भने यो कुरालाई पाउँछौँ। जो त्यो कुरालाई चाहिँ आज पत्रुसले देखाइरहेका छन्। पत्रुसले भने कि आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वरले भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूका छोराहरू र तिनीहरूको छोरीहरू अगमबाडी बोल्नेछन्, तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरूले सपनादर्शी हुनेछन्। हो, म आफ्ना दासहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाडी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु। अर्थात् आगो र धुवाँको मुस्लो परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। आमेन। आज यो चाहिँ योएलको पुस्तकमा पनि हामी पाउँछौँ। योएल 2 अध्यायमा आज पत्रुसले यही कुरा देखाइरहेको छन् र भने कि आज यी मानिसहरू चाहिँ, यी चेलाहरू चाहिँ आज मातेका होइनन्। यिनीहरू चाहिँ बिहानीको 9 मात्र बजिरहेको छ, यिनीहरू मातेका होइनन्, यिनीहरू दाखले मातेका होइनन्, आज यिनीहरू रक्सीले मातेका होइनन्, तर परमेश्वरको आत्माले भरिएका हुन्। जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएछ त्यो प्रतिज्ञा चाहिँ आज पुरा भएको छ भनेर आज मानिसहरूसँग चाहिँ आज पत्रुस एउटा परमेश्वरको एउटा साँचो गवाही बनेका छन्। जब पवित्र आत्मा तपाईमा आउनु, तपाईँ र ममा वास गर्नुहुन्छ, जब पवित्र आत्माको उपस्थितिमा हामी हुन्छौँ भने आज हामी परमेश्वरको साँचो गवाही, परमेश्वरको हामी सत्य गवाही बन्न सक्छौँ। यदि यो समयमा पवित्र आत्माको उपस्थिति नहुनु थियो भने, पवित्र आत्मा नआउनु थियो भने आज पत्रुस पनि सायद आज ती मानिसहरूसँग जोइन हुन्थ्यो होला, किनभने मानिसहरूसँग डराउने व्यक्ति हुन् पत्रुस। जुन समयमा प्रभुलाई गिरफ्तार गर्दाखेरि चाहिँ मानिसहरूसँग डराएको कारणले गर्दा ऊ इन्कार गरेका थिए। आज यो समयमा पत्रुस खडा भएर जोसको साथमा, शक्तिको साथमा, साहसको साथमा खडा भएर परमेश्वरको आत्मामा, परमेश्वरको शक्तिमा खडा भएर परमेश्वरको साँचो गवाही बन्न लागे। परमेश्वरको साँचो गवाही भने तपाईँ र म परमेश्वरको गवाही हुनको निम्ति, तपाईँ र म परमेश्वरको सुसमाचारको कामलाई अघि बढाउनको निम्ति, परमेश्वरको राज्यको काम गर्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ एउटा पवित्र आत्माको भरपुरीमा हुनुपर्छ। अनि मात्र हामी परमेश्वरको गर्न सक्छौँ, अनि मात्र हामी परमेश्वरको साँचो साक्षी बन्न सक्छौँ। आमेन। हामीले यो कुरालाई भुल्नु हुँदैन। तपाईँ र मैले चाहिँ आफैले हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँ र मैले आफैले आफ्नै सामर्थ्यमा, बलमा, बुद्धिमा हामीले गर्नु सक्ने कुरा केही पनि छैन। तपाईँ र म आफैले गर्ने होइन, तर हाम्रो जीवनबाट भएर चाहिँ आज परमेश्वरले गर्नुहुन्छ। आज हामीले यो कुरालाई याद गरौँ कि आज तपाईँ र मैले चाहिँ आज हामीले अघि पढेका छौँ, यो कुरालाई नभुल्यौँ कि आज परमेश्वरले, प्रभुले भन्नुभएको छ तिमीहरू पनि मेरो साक्षी हुनेछौ भनेर प्रभुले भन्नुभएको छ। आज त्यो साक्षी आज हामी हुन सक्छौँ। तपाईँ बन्नु सक्नुहुन्छ, आज म पनि त्यो साक्षी बन्ने सक्छु, परमेश्वरको साक्षी बन्न सक्छु। कसरी बन्न सक्छु, एउटा सत्य साक्षी कसरी बन्न सक्छु त भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र आत्माको भरपुरीमा मात्र हो। जब म पवित्र आत्मा चाहिँ मेरो एसेन्सियलको रूपमा म लिन्छु, एकदमै महत्त्वपूर्ण, म जब पवित्र आत्मालाई लिएर म मानिलिएर म मेरो जीवनमा लिन्छु भने अनि म पवित्र परमेश्वरको म साँचो गवाही बन्न सक्छु। प्रभुले मत्ती 28 अध्यायमा पनि हामी त्यही कुरा पाउँछौँ।
सारा संसारमा गएर मेरो पिता अनि पवित्र अनि पुत्र यीशु ख्रीष्टको नाउँमा चाहिँ मेरो नाउँमा चाहिँ गएर चेला बन बप्तिस्मा देऊ भनेर प्रभुले यहाँनिर एउटा भन्नुभएको चेलाहरूलाई मानिस जातिलाई दिएको हाइएस्ट कमान्ड भनेर भनिँदछ। अनि तपाईँ र मलाई चाहिँ दिनुभएको कुरा त्यो हो, परमेश्वरले चाहिँ संसारमा गएर विभिन्न ठाउँमा गएर चाहिँ अनि परमेश्वरले आज उहाँको काम गर्नको निम्ति चाहिँ आज हामीलाई भन्नुभएको छ। अनि त्यो कुराहरूलाई गर्नको निम्ति चाहिँ पहिलो नम्बरमा तपाईँ हामी चाहिँ पवित्र आत्माले भरिनुपर्छ, परमेश्वरको शक्तिले भरिनुपर्छ। अनि हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ अनि हामी पवित्र आत्माको साक्षी बन्न सक्छौँ। तपाईँ र म चाहिँ पवित्र आत्माको भरपुरीमा मात्र परमेश्वरको गवाही बन्न सक्छौँ। यदि पवित्र आत्माको भरपुरीमा आज हामी छैनौँ भने चाहिँ आज हामी चाहिँ परमेश्वरको काम हामी गर्न सक्दैनौँ, परमेश्वरको हामी गवाही बन्न सक्दैनौँ। जब पावल र मैले दुईजना व्यक्तिलाई देखाएको छु, पावल र पत्रुसको विषयमा, जब उनीहरू पवित्र आत्माले भरिए, पवित्र आत्माको शक्तिले भरिए, परमेश्वरको महिमाले जब भरिए, तब उनीहरूको जीवन कम्प्लिटली चेन्ज भएको छ। परमेश्वरको एउटा साँचो गवाही उनीहरू भन्न पुगेका छन्। मलाई जहाँसम्म लाग्छ हामी सबैजना परमेश्वरको साँचो गवाही बन्न चाहन्छौँ, हामी सबैजना परमेश्वरको साक्षी बन्न चाहन्छौँ अनि हामी सबैजना परमेश्वरको काम गर्न चाहन्छौँ, परमेश्वरको राज्यको हामी काम गर्न चाहन्छौँ। तपाईँ र मेरो जीवनमा यही ठुलो हुँदछ, यही सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ यही हो कि तपाईँ र म चाहिँ पवित्र आत्माको अगुवाईमा हामी बढ्नुपर्छ। आमेन। पवित्र आत्माको अगुवाईमा हामी बढ्नुपर्छ। हामी जब भजन सङ्ग्रह 23 मा हामी हेर्छौँ भने हामी त्यहाँनिर यही कुरालाई पाउँछौँ। प्रभु यीशु ख्रीष्टले चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। धार्मिकताको मार्गमा, धार्मिकताको पवित्रताको, धार्मिकताको पाथमा चाहिँ आज, धार्मिकताको बाटोमा चाहिँ आज हामीलाई डोर्याउनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। आज तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्मा चाहिँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा चाहिँ पवित्र आत्माले चाहिँ हामीले एकदमै महत्त्वपूर्ण रूपमा आज हामीले लिनुपर्छ। आमेन। तपाईँ र मेरो जीवनमा चाहिँ हामी आफैले गर्नु सक्ने केही पनि छैन। हामी आफैले केही पनि गर्न सक्दैनौँ। हामीले जे पनि गर्न सक्छौँ भने परमेश्वरको राज्यमा भने त्यो पवित्र आत्माको उपस्थितिमा मात्र भएर हामी गर्न सक्छौँ। आमेन। अनि यो समयमा आज हामी मण्डलीहरूमा, आज हामी व्यक्तिगत जीवनमा आज हामीले यो कुरालाई एकदमै ध्यान दियौँ, एकदमै महत्त्वपूर्ण रूपमा। आज मैले तपाईँलाई अघिमा भनेको थिएँ कि आज कतिवटा ठाउँमा आज हामी सत्यता हामी पाउँदैनौँ, एउटा सत्य कुरालाई हामी देख्न पाउँदैनौँ, हामी सुन्न पाउँदैनौँ। आज मानिसको जीवनमा पनि आज हामी कतिचोटि हामी त्यो कुरालाई देख्न पाउँदैनौँ। त्यो के कुरालाई त्यो भयो त भन्दाखेरि चाहिँ जब पवित्र आत्मा हामीमा हुनुहुन्छ भने अनि मात्र त्यो सत्यको आत्माले मात्र आज हामीलाई सत्य व्यक्ति बनाउनुहुन्छ। अनि मात्र जुन मण्डली पवित्र आत्माको भरपुरीमा छ भने अनि मात्र त्यो मण्डलीमा चाहिँ आज सत्यको हुँदछ। हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। आज तपाईँ र मेरो जीवनमा चाहिँ सबैभन्दा ठुलो हामीले जान्नुपर्ने कुरा आज विश्वासी जीवनमा, आज हाम्रो दैनिकी जिउने जीवनमा यो महत्त्वपूर्ण हुँदछ कि आज तपाईँ र म चाहिँ पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको भरपुरीमा आज हामी हुनुपर्छ। हामी यहाँनिर के कुरा पाउँछ? एफिसीको पुस्तक एफिसी 5 अध्यायमा तपाईँले निकाल्नु होला। एफिसी 5 अध्यायमा हामी यहाँनिर के कुरा पाउँछौँ भने हामी यहाँनिर एफिसी 5 अध्यायको म पाठ गर्नेछु। 17 देखि म पाठ गर्नेछु, 17 देखि म 18 सम्म म पाठ गर्नेछु। यहाँनिर यसो लेखेको छ एफिसी 5 अध्यायको 17-18 पदमा, यसकारण मूर्ख नहो तर प्रभुको इच्छा के हो सो बुझ, दाखमतले नमातियो कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
आमेन। आमेन। आज वचनले हामीलाई स्पष्ट साथमा आज हामीलाई वचनले हामीलाई भन्दछ, परमेश्वरको वचनले हामीलाई स्पष्टसँग सिधा रूपमा आज हामीलाई वचनले भन्दछ कि मूर्ख नहो, मूर्ख नबन, तर प्रभुको इच्छा के हो सो बुझ, प्रभुको इच्छा के हो सो बुझ, अनि पवित्र आत्माले भरियो। दाखमतले होइन, दाखमतले मातिने होइन, जहाँ रक्सीले आज मातिने होइन, आज दाखमतले मातिने होइन, किनभने त्यो चाहिँ विलासिता, त्यो चाहिँ विनाश हो, त्यो चाहिँ सखा पार्ने कुराहरू हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन। आज तपाईँ र म चाहिँ आज पवित्र आत्माको भरपरीमा आज हामी हुनुपर्छ। वचनले आज हामीले भनेको छ कि पवित्र आत्माले भरियो भनेर भनेको छ नि, हामीले भरिनुपर्छ। आज हामी वचनलाई आज हामीले मान्छौँ भने वी हेभ टु फिल विथ होली स्पिरिट। हामी वचनलाई हामी मान्छौँ भने हामी पवित्र आत्माले भरिनै पर्छ, पवित्र आत्माको उपस्थितिमा हामी हुनै पर्छ। आज कसै मानिसले के भन्यो भन्ने कुरा ठुलो महत्त्वपूर्ण होइन, को ठुलो व्यक्तिले कस्तो प्रचार गर्यो भन्ने त्यो महत्त्वपूर्ण होइन, कुन डिनोमिनेसनले के कुरा भन्यो भने त्यो कुरा ठुलो हुँदैन, तर वचनले चाहिँ के कुरा भन्दछ त्यो कुरा चाहिँ आज हामी गर्ने हुनुपर्छ। आमेन। तपाईँ र मैले चाहिँ आज प्रभुको वचनले एउटा कुरा भन्छ भने पनि त्यो कुरा चाहिँ आज गर्ने तपाईँ र म हुनुपर्छ। प्रभुको वचनले एउटा वर्ड भन्छ भने पनि त्यो कुरा आज तपाईँ र मैले चाहिँ इन्कार नगरिकन गर्ने व्यक्ति आज तपाईँ र म हुनुपर्छ। किनभने हामी प्रभुको वचनलाई हामी इन्कार गर्न सक्दैनौँ। आज हामीले प्रभुको वचन इन्कार गर्नु हुँदैन पनि। वचनले के कुरा भन्दछ हामीले त्यो गर्नुपर्छ। वचनले हामीलाई पूर्व जा भन्छ भने हामी पूर्वै जानुपर्छ, वचनले हामीलाई पश्चिम जा भन्छ भने हामी पश्चिमै जानुपर्छ। वचनले पूर्व जा भनेर भनेको छ, हामी पश्चिममा गयौँ भने त्यहाँ समस्या आउँछ। योनाको जीवनलाई हामी देख्न सक्छौँ। परमेश्वरले भन्नुभएको थियो निनवेमा जा भनेर, तर ऊ टर्सिसतर्फ भाग्यो, समस्या आएको छ। त्यही भएर आज परमेश्वरको वचनले आज हामीलाई पवित्रले भरिपूर्ण हो, परमेश्वरको आत्माले चाहिँ भरिपूर्ण हो भनेर भनिएको छ भने हामी भरिनै पर्छ। पवित्र आत्माको उपस्थितिमा तिमीहरू बस भनेर भन्नुभएको छ भने हामी बस्नै पर्छ पवित्र आत्माको उपस्थितिमा। आमेन। तपाईँ र मैले जान्नुपर्ने कुरा यही छ कि आज परमेश्वरले चाहिँ आज पवित्र आत्मा तपाईँ र मलाई बल दिनको निम्ति दिनुभएको छ, तपाईँ हामीलाई चाहिँ शक्ति दिनको निम्ति आज हामीलाई दिनुभएको छ, तपाईँ र मलाई चाहिँ बलवान बनाउनको निम्ति बनाउनु भएको छ, तपाईँ र मलाई चाहिँ एउटा परमेश्वरको राज्यको एउटा गवाही हुनको निम्ति, साँचो गवाही हुनको निम्ति दिनुभएको छ। त्यही भएर आज हामी भरिनुपर्छ प्रभुको काम गर्नको निम्ति। चाहिँ प्रभुको कामलाई हामी अघि बढाउन चाहन्छौँ भने वी हेभ टु फिल विथ होली स्पिरिट। पवित्र आत्माले हामी भरिनुपर्छ, किनभने परमेश्वरको राज्यको काम गर्नको निम्ति चाहिँ परमेश्वरले आज हामीलाई पवित्र आत्मा दिनुभएको हो। परमेश्वरको राज्यलाई फैलाउनको निम्ति चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई पवित्र आत्मा दिनुभएको हो। परमेश्वरको राज्यको काम गर्नको निम्ति चाहिँ आज हामीलाई पवित्र आत्मा दिनुभएको हो। मैले यहाँलाई सुरुमा भनेको थिएँ, यदि पवित्र आत्मा चाहिँ चेलाहरू कहाँ नआउनु थियो भने आज मानिसहरू, आज हामी तपाईँ अनि हामीले चाहिँ प्रभुको सुसमाचारलाई सुन्न पाउने थिएनौँ। किनभने हामी कतिजना यहुदी जातिहरू अझै पनि प्रभु यीशु ख्रीष्टको आगमनको विषयमा प्रतीक्षा गरिरहेका छन्। हामी विश्वास गर्छौँ प्रभु यीशु ख्रीष्ट आइसक्नु भएको छ, हामी विश्वास गर्छौँ प्रभु यीशु ख्रीष्ट आएर हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति गाडिनु भयो, हाम्रो निम्ति बौली उठेर स्वर्गमा जानुभयो भन्ने कुरा हामी विश्वास गर्छौँ। तर कतिजना यहुदी व्यक्तिहरू अझै पनि प्रभु यीशु ख्रीष्टको प्रतीक्षा गरिरहेछन्, प्रभु यीशु ख्रीष्ट आउनै भएको छैन भनेर विश्वास गरेर बस्छन् यहुदी जातिहरू। किन त भन्दाखेरि उनीहरूको सोच विचार यो थियो कि हाम्रो मुक्तिदाता उद्धारकर्ता चाहिँ गाईको गोठमा होइन, दुःखको ठाउँमा चाहिँ होइन, तर राजदरबारमा जन्मिनुहुन्छ, राजदरबारबाट आउनुहुनेछ भन्ने कुरा उनीहरूले विश्वास गरेको कारणले आज गाईको गोठमा जन्मिएको यीशु ख्रीष्टलाई उनीहरूले विश्वास गर्दैनन्। त्यही भएर आज तपाईँ र म चाहिँ पवित्र आत्माले भरिनुपर्छ। त्यही भएर आज तपाईँ र मैले यो कुरालाई विश्वास गर्नुपर्छ कि आज प्रभुको वचनले के कुरा हामीलाई भनेको छ हामी त्यो कुरा गर्ने हुनुपर्छ।
प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरालाई जब हामी गर्छौँ भने आज परमेश्वरले आज हाम्रो जीवनमा धेरै ठुलो महान काम गर्नुहुन्छ। जो हामीले मर्कु 16 अध्यायमा पढेका छौँ, तिमीहरूले भूतहरू धपाउनेछौ, तिमीहरूले रोगीहरूलाई निको पार्नेछौ, तिमीहरूले रोगी बिमारीहरूलाई चङ्गाई पार्नेछौ, तिमीहरूले मैले भन्दा पनि धेरै ठुलो महान कामहरू गर्नेछौ भनेर प्रभुले भन्नुभएको कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुनेछ। आमेन। म यही यहाँहरूलाई अन्त्यमा म यही भनेर यहाँहरूलाई म उत्साह गराउन चाहन्छु, यहाँ सम्पूर्ण मण्डली परिवारलाई। तपाईँ र म परमेश्वरको आत्माले भरिनुपर्छ। तपाईको व्यक्तिगत जीवन मण्डली व्यक्तिगत जीवनमा पवित्र आत्माको भरपुरी हुनुपर्छ। तपाईँ पवित्र आत्माको उपस्थितिमा तपाईँ हुनुपर्छ। तपाईको परिवारमा तपाईँ पवित्र आत्माको उपस्थितिमा हुनुपर्छ। अनि हाम्रो मण्डलीमा पनि आज पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भरपुरी हुनुपर्छ। अनि यो भइरहेको छ। आमेन। पवित्र आत्माको शक्तिमा मात्र आज हामी परमेश्वरको हामी काम गर्न सक्छौँ। पवित्र आत्माको शक्तिमा मात्र आज हामी परमेश्वरको राज्यलाई हामी बढाउन सक्छौँ। मैले यहाँलाई भने यहुदीहरूले अझै पनि प्रभु आउनु भएको छैन भनेर विश्वास गर्छन्। अनि यदि पवित्र आत्मा त्यो 50औं दिनमा चाहिँ नआउनु थियो भने मानिसहरू त्यो समयदेखि सायद बसिबस्थ्यो, त्यही कुनामा त्यही ठाउँमा मात्र बसिबस्थ्यो होला। किनकि प्रभुले भन्नुभएको थियो नि त कि तिमीहरू चाहिँ जब परमेश्वरबाटको शक्ति आउनु हुँदैन तबसम्म तिमीहरू कहीँ पनि नजाऊ है भनेर प्रभुले भन्नुभएको थियो। यदि पवित्र आत्मा नआउनु थियो भने अझ यो परमेश्वरको राज्यको सुसमाचार, परमेश्वरको राज्यको शक्तिको कामहरू चाहिँ परमेश्वरको राज्यको सुसमाचार चाहिँ आज तपाईँ हामीसम्म आइपुग्ने थिएन। किनभने त्यो समयमा मानिस सेवाहरू कोठामा बसिरहेका थिए, ती सीमित ठाउँमा मात्र रहन्थ्यो होला, यरुसलेममा मात्रै रहन्थ्यो होला। किनभने प्रभुले भन्नुभएको थियो यरुसलेमदेखि चाहिँ बाहिर नजाऊ भनेर प्रभुले भन्नुभएको थियो। त्यही भएर पवित्र आत्मा आज चेलाहरूमा किन दिनुभयो त भन्दाखेरि चाहिँ परमेश्वरको राज्यलाई चाहिँ स्प्रेड आउट गर्नको निम्ति, प्रभुको राज्यलाई फैलाउनको निम्ति, परमेश्वरको राज्यलाई चाहिँ फैलाउनको निम्ति दिनुभएको थियो। आमेन। अनि यही भन्न चाहन्छु अन्त्यमा प्रभुले यहाँहरू सबैजनालाई आशिष गर्नुभएको छ। हामी अन्त्य गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। परमेश्वरको आत्मालाई हामी भरिनुपर्छ। परमेश्वरको आत्माले आज हामी भरिपूर्ण हुनुपर्छ। जो प्रभुले हामीलाई भन्नुभएको छ, हामीले पाठ गरेका छौँ एफिसी 5 अध्यायको 18 पदमा, तिमीहरू जाँड मात अनि मदिराले नमात्या, दाखमदले होइन तर पवित्र आत्माले भरियो, पवित्र आत्माको भरिपूर्णमा हो, पवित्र आत्माले भरिपूर्ण हो भनेर प्रभुले भन्नुभएको छ। वचनमा हामी पाउँदछौँ। आउनुहोस् हामी सबैजना यो समय हामी परमेश्वरलाई हामी प्रार्थना गर्नेछौँ। हामी यो समय परमेश्वरको हामी शक्तिलाई, पवित्र आत्मालाई हामी हाम्रो जीवनमा हामी स्वागत गर्नेछौँ। पवित्र आत्मालाई हामी तपाईँको ठाउँमा, तपाईँको जुन ठाउँमा बसिरहनु भएको छ, जो तपाईँको परिवार साथमा तपाईँ हुनुहुन्छ, तपाईँको त्यहाँनिर व्यक्तिहरू एक्लै हुनुहुन्छ, हामी आउनुहोस् हामी सबैजना हाम्रो हृदय हामी खोल्नेछौँ। हाम्रो हृदयको ढोका हामी परमेश्वरको आत्माको निम्ति हामी खोल्नेछौँ। पवित्र आत्माको भरपुरीमा आज हामी पवित्र आत्माको उपस्थितिलाई, पवित्र आत्माको सामर्थ्यलाई आज हामी हाम्रो जीवनमा हामी स्वागत गर्नेछौँ। हामी पवित्र आत्मा तब मात्र हाम्रो जीवनमा आउनुहोस् जब हामी उहाँको निम्ति हामी भोकाएर, उहाँको निम्ति हामी तृषित भएर हामी रहन्छौँ। आउनुहोस् हामी सबैजना यो समय प्रार्थना गर्ने, सबैजना मतलब हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। तपाईहरु सबैजना मसँग प्रार्थना गर्न, तपाईहरु सबैजनाले धन्यवाद दिन्छौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईलाई यो समय हामी येशू ख्रीष्टको नाममा दिन्छौँ। तपाईँ पवित्र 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 परमेश्वर, तपाईलाई धन्यवाद दिन्छौँ। हे हाम्रो परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। पवित्र परमेश्वर प्रभु येशू, हामी तपाईलाई धन्यवाद दिन्छौँ। जो पवित्र प्रभु येशू, जो तपाईले प्रतिज्ञा गर्नु भएको छ, जो परमेश्वर तपाईले आज तपाईको आत्मा जो तपाईले पठाउँछु भन्दा जो चेलाहरूलाई प्रतिज्ञा गर्नु भएको छ, अनि तपाईले परमप्रभु परमेश्वर तपाईको चेलाहरूमा, तपाईको जनहरूमा, तपाईको मण्डलीमा तपाईले पवित्र आत्मा पठाउनु भएको छ। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। परमप्रभु परमेश्वर, हामी यो समय तपाईँ परमेश्वरको आत्मालाई हाम्रो जीवनमा हामी स्वागत गर्छौँ। परमप्रभु, तपाईँ मेरो जीवनमा आउनुहोस्। पवित्र आत्मा आज मलाई भर्नुहोस्। तपाईँ पवित्र आत्मा मेरो जीवनमा तपाईँ आउनुहोस्। तपाईँको भरपुरीमा मलाई राख्नुहोस्। परमप्रभु परमेश्वर, जो पवित्र आत्मा तपाईँ 50औं दिनमा, पेन्टिकोस्टको दिनमा जो तपाईँ स्वर्गबाट आउनु भएको थियो प्रभु,
जो आगोको रूपमा तपाईँ आउनु भएको थियो, भिजिबल रूपमा तपाईँ आउनु भएको थियो। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो जीवनमा। पवित्र आत्मा तपाईँ हामी प्रत्येकलाई तपाईँले हाम्रो हृदयको ढोका हामी तपाईँको निम्ति खोलाउँदछौँ। हाम्रो आत्माको ढोका तपाईँ परमेश्वरको निम्ति हामी खोलाउँदछौँ। प्रभु तपाईँ जीवनमा, तपाईँ मेरो जीवनमा आउनुहोस् परमप्रभु, मलाई भर्नुहोस् परमप्रभु। तपाईँ परमेश्वरको आत्माले मलाई भर्नुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु। मेरो हृदयको ढोका, मेरो आत्माको ढोका म तपाईँको निम्ति खोल्छु प्रभु। तपाईँ आउनुहोस् प्रभु। पवित्र आत्मा मलाई भर्नुहोस्, पवित्र आत्मा मलाई भर्नुहोस्, पवित्र आत्मा मलाई छुनुहोस्, पवित्र आत्मा मलाई छुनुहोस् प्रभु। हामी सम्पूर्ण मण्डली परिवार जो हामी आफ्नो आफ्नो घरमा छ, हामी प्रत्येकलाई तपाईँले छुनुहोस्, प्रत्येकलाई तपाईँ परमेश्वरको आत्माले भर्नुहोस् प्रभु। परमेश्वर जो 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 आफ्नो आफ्नो घरमा हुनुहुन्छ परमप्रभु परमेश्वर, प्रत्येकलाई तपाईँले छुनुहोस्, प्रत्येकलाई पवित्र आत्माको शक्तिले, पवित्र आत्माको अभिषेकले तपाईँले भर्नुहोस् परमप्रभु परमेश्वर। तपाईँलाई धन्यवाद दिन्छु परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। सबै महिमा आदर हामी तपाईँलाई दिन्छौँ। तपाईँ पवित्र परमेश्वरको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ पवित्र आत्माको उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्माको छुवाइको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु। हामी तपाईँलाई यही प्रार्थना गर्छौँ आगामी दिनमा परमप्रभु, हामी तपाईँको आत्माले जो भरिएर परम हामी तपाईँको साँचो गवाई, सत्य गवाई बन्न सकौँ। तपाईँ परमेश्वरको एउटा असल साक्षी बन्न सकौँ। जो पावल, जो सावल पावल भएर तपाईँको साक्षी बने, जो पत्रुस तपाईँको साक्षी बनेका थिए, परमप्रभु हामीलाई तपाईँको साक्षी बन्नमा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। सबै महिमा आदर इज्जत तपाईँ प्रत्येकलाई छुनुभयो, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई उच्च आदर, उच्च सम्मान दिन्छौँ परमप्रभु। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै अब समय सबै तपाईँको हातमा राख्दा हाम्रो मण्डली परिवार, हाम्रो जीवन सकाइना ग्लोरी चर्च परिवार तपाईँको हातमा राख्दै आशिष चाहन्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रभुलाई महिमा भएको होस्। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। यहाँहरू सबैको जीवनमा प्रभुले काम गर्नुभएको होस्। वचन हामीले सुनेका छौँ। म निश्चय नै वचनबाट तपाईँहरूले निश्चय नै आशिष पाउनु भयो भन्ने कुरालाई म विश्वास गर्छु। किनकि जब जब हामी वचनलाई हामी हेर्छौँ, वचनले हामीलाई जहिले पनि आशिषतर्फ मात्र उचाल्ने गर्दछ। प्रभुलाई महिमा भएको होस्। वचनबाट यहाँहरू सबैजनालाई प्रभुले आशिष गर्नुभएको होस्। सबैजनालाई जय मसीह।